दर्शकबिन सब्सक्राइब गरिसकेपछि छेवैको घण्टी पनि बजाउनु होला, नयाँ भिडियो आएको जानकारी तुरुन्तै प्राप्त हुनेछ। ओम श्री गणेशाय नमः। नमस्कार दर्शकबिन, जीवन उपयोगी ज्ञान दिने च्यानल स्पिरिचुअल लाइफमा यहाँहरू सबैलाई स्वागत छ। यो श्रृङ्खलामा सबैभन्दा बुद्धिमान चार राशिका मानिसहरूको बारेमा जानकारी दिनेछ। तपाईँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कृपया कमेन्ट बक्समा लेखी पठाउनु होला। ज्योतिष शास्त्रले 12 राशिलाई उत्तिकै महत्त्व दिएको छ, तैपनि राशिको स्वामी, ग्रह, राशि तत्त्व, राशि स्वभाव, प्रकृति, जन्मवार, महिना र जन्म समयमा ग्रह स्थितिको अवस्थाका आधारमा प्रत्येक राशिका मानिसमा विभिन्न खाले गुण, अवगुण, शक्ति र सामर्थ्य निहित हुने गर्छ। शास्त्रले केही राशि र तिनका स्वामी ग्रहलाई ज्ञान र भौतिकताको कारण मानेको छ। व्यक्तिको जन्म कुण्डलीमा त्यस्ता ग्रहको सकारात्मक प्रभाव र दृष्टि रहेको छ भने त्यस्ता मानिसहरू निकै धनी, सफल, असल र बुद्धिमान हुने गर्छन्। अब चर्चा गरौँ त्यस्तै बौद्धिक राशिहरूको बारेमा, जसलाई कसैले पनि झोक्याउन र फसाउन सक्दैन। सर्वप्रथम वृश्चिक राशि। वृश्चिक राशि चक्रको 8 राशि हो। यसलाई निकै बुद्धिमान राशिको रूपमा पनि लिने गरिन्छ। वृश्चिक राशिको इष्ट देवता भगवान शिवजी हुन्। वृश्चिक राशि लिएर जन्मनेहरू बलवान, भावुक र गम्भीर स्वभावका हुन्छन्। वृश्चिक राशि उनीहरू कर्मप्रति दृढ निश्चय साथै वास्तविकताको गहिराईसम्म गएर सत्य तथ्य उजागर गर्नका लागि निर्णायक भूमिका निर्वाह गर्ने सामर्थ्य राख्छन्। यिनीहरू एक कुशल नेता र शासकको रूपमा पनि प्रस्तुत हुन्छन्। झट्ट हेर्दा यिनीहरू वास्तविक उमेरभन्दा पनि आएको जस्ता देखिन्छन्। एकान्त प्रिय यिनीहरू धेरैका लागि एक आदर्श मार्गदर्शक व्यक्तित्व, असल र आदर्श मित्र बन्न सक्छन्। वृश्चिक राशि उनीहरूले झुटो बोल्ने र बेइमान गर्ने व्यक्तिहरूलाई मन पराउँदैनन्। वृश्चिक राशिमा जन्मेका व्यक्तिहरू बौद्धिक हुने हुँदा जस्तो सुकै चुनौती आइलागे पनि पछि नहट्ने खालका हुन्छन्। वृश्चिक राशि भएकाहरूमा अनुभव र भावना व्यक्त गर्ने अद्भुत बौद्धिक कला निहित हुन्छ, जसले गर्दा यिनीहरू अन्य जल राशिभन्दा पृथक र महत्त्वपूर्ण हुने गर्छन्। वृश्चिक राशि भएकाहरूलाई शान्त र विनम्र व्यवहार गर्ने तर रहस्यमय व्यक्तिको रूपमा लिनुपर्ने हुन्छ। जिद्दी, शङ्कालु, ईर्ष्यालु र हिंसक प्रवृत्ति यिनीहरूका नकारात्मक पक्षहरू हुन्। यी कुराहरूमाथि नियन्त्रण गर्न सके जीवन उच्च कोटिको हुने निश्चित हुन्छ। वृश्चिक राशिका मानिसहरू हास्य र कला सिर्जना क्षेत्रमा सफल हुन सक्छन्। यिनीहरूले मन परुन्जेल ज्यानै दिने तर मन नपरेपछि कसै गरे पनि आफन्त बन्न सक्दैनन्। बौद्धिक ज्ञानले भरपूर यिनीहरू स्वाभिमानी हुन्छन्। विषय केन्द्रित भएर अगाडि बढ्ने गर्छन्। सरकारी नोकरीप्रति यिनीहरूको विशेष आकर्षण रहेको पाइन्छ। वृश्चिक राशि भएका व्यक्तिहरू बन्दोबस्त मिलाउने, समस्याको स्थायी समाधान निकाल्ने, सृजनशील र रचनात्मक हुने गर्छन्। जब जीवनको लक्ष्य निर्धारण गर्छन् तब कहिल्यै पछाडि फर्कँदैनन्। यो राशि उनीहरूलाई वैज्ञानिक, चिकित्सक, शोधकर्ता, जासुस, पुलिस प्रबन्धक जस्ता अङ्गले उच्च स्थानमा पुर्याउन सक्छ। भौतिक र अनुकरणीय तवरले आर्थिक गतिविधि सञ्चालन गर्ने हुँदा यिनीहरू पैसाको बचत पनि राम्रैसँग गर्न सक्छन्। निष्पक्ष र इमान्दारपनाले वृश्चिक राशिलाई हरेक क्षेत्रमा सफल र महान बनाउने निश्चित हुन्छ। अर्को मेष राशि। मेष राशि चक्रको पहिलो र बौद्धिक क्षमता उच्च भएको राशि हो। बौद्धिकता सँगसँगै यो राशिका मानिसमा उग्र र अरूलाई छिट्टै प्रभावित पार्न सक्ने खुबी निहित हुने गर्छ। मेष राशि हुनेहरू आत्मविश्वास उच्च भएका, साहसी, इमान्दार र प्रष्टवक्ता हुन्छन्। यिनीहरूमा अलि भावुक प्रवृत्ति पनि हावी हुन सक्छ। बौद्धिक र आशावादी सोच भएका यिनीहरूले हरेक काम उत्साहपूर्वक गर्ने गर्छन्। आशावादी यिनीहरू अर्काको नियन्त्रणमा बसेर
दबाबमा काम गर्न पाउँदैनन्। बहुप्रतिभाका धनी यिनीहरू अर्काको मनको कुरा सजिलै बुझ्न सक्ने सामर्थ्य राख्छन्। बौद्धिक, राजनीतिक र सामाजिक कामबाट यिनीहरूले समुदायमा आफ्नो वर्चस्व कायम गर्नुका साथै मान सम्मान पनि प्राप्त गर्छन्। सफा मन र खुल्ला दिलका यिनीहरू कल्पनाशील हुन्छन्। हरेक क्षण समाजसेवा र जनहितका विषयमा केही न केही सोची र गरिरहेका हुन्छन्। जिद्दी स्वभावका यिनीहरू आफ्नो कुरामा अडिग हुन्छन् र मनमा लागेको काम अथवा कुरा गरेरै छोड्छन्। मेष राशि हुनेहरू कहिलेकाहीँ सानातिना कुराले आवेगमा बहकिएर छिट्टै रिसाउने, अधैर्य हुने, आक्रामक व्यवहार प्रस्तुत गर्ने पनि गर्छन्। यो राम्रो होइन। यस्तै सामाजिक छवि बिग्रन सक्छ। सावधानी अपनाउनुहोला। उच्च बौद्धिक क्षमता हुने यिनीहरू आफूले आफूलाई सर्वोपरि सम्झन्छन्। मभन्दा जान्ने मानिस पनि अरू हुन सक्छन् भन्ने हेका राख्दैनन्। यो राशि उनीहरू पढाइमा तेज, राजनीतिमा गतिशील, साथै सामाजिक जीवन बने कदम अगाडि रहन्छन्। आन्तरिक तथा बाह्य खोज, अध्ययन र अनुसन्धानमा यिनीहरूको विशेष रुचि पाइन्छ। हरेक काम गर्न जिज्ञासु, सिपालु यिनीहरू, भित्र कलात्मक चेप पनि उच्च हुने गर्छ। त्यसैले यिनीहरू रचनात्मक काम, कला र साहित्य क्षेत्रमा पनि सफल हुन्छन्। यिनीहरू एउटै काम पटक पटक गर्न मन पराउँदैनन्। यिनीहरू थोरै बोल्ने, कामलाई विशेष प्राथमिकतामा राख्ने गर्छन्। कर्मप्रति निष्ठावान यिनीहरूलाई पैसाको खासै सङ्कट पर्दैन। आर्थिक अवस्था राम्रो हुन्छ। मेष राशि भएकाहरू भविष्यका बारेमा सोचेर होइन, वर्तमानलाई सुमधुर बनाउँदै अगाडि बढ्ने गर्छन्। तेस्रो सिंह राशि। सिंह राशि राशिचक्रको पाँचौँ राशि अर्थात् सिंह राशिलाई पनि एक बौद्धिक क्षमता उच्च भएको राशि मानिन्छ। यिनीहरूको बौद्धिकताले सूर्य जस्तै तेजिलो प्रभाव छोड्ने र आगो जस्तै अरूमा प्रवाह हुने प्रवृत्ति रहेको पाइन्छ। सिंह राशि हुनेहरू सुगठित शरीर भएका, हँसिला, शालीन र मृदुभाषी हुन्छन्। यिनीहरूमा रचनात्मक सोच, भावुक र उदार दिलको समेत पाइन्छ। यिनीहरू सबैले ठुलो मानेर सेवा र सम्मान गरेको मन पराउँछन्। सिंह राशि हुनेहरूको जीवन पूर्वार्धमा सुखी, मध्यतिर दुखी, साथै उत्तरार्धमा पूर्ण सुखी र खुसी भएर सुखभोग गर्दै व्यतीत हुने गर्छ। सिंह राशि हुनेहरू निकै ज्ञानी र शक्तिशाली हुने गर्छन्। सिंह राशि हुनेहरूमा अद्भुत नेतृत्व क्षमता पाइन्छ। अवसर पाएको खण्डमा समाज र देशको नेतृत्व गरेर यिनीहरूले देशलाई अगाडि बढाउने सामर्थ्य राख्छन्। यिनीहरू जस्तासुकै प्रतिकूल परिस्थितिमा पनि बौद्धिकताको प्रयोग गरेर समस्याको स्थायी समाधान निकाल्न सक्षम हुन्छन्। यिनीहरू मायाले भरिएको वातावरणमा गुणात्मक जीवन बिताउने अभिलाषा राख्छन् र प्राप्त पनि गर्छन्। सिंह राशि हुनेहरू मनोरञ्जन क्षेत्र, रङ्गमञ्च, भ्रमणमा विशेष रुचि राख्ने गर्छन्। आत्मविश्वास बलियो भएका यिनीहरूले चाहेको कुरा सजिलै प्राप्त गर्न सक्छन्। सिंह राशि हुनेका अवगुणहरू अल्छी, हठी, अभिमानी, रुखो बोल्नु र आत्मकेन्द्रित हुनु आदि हुन्। सन्की र लापरवाहीपनाले गर्दा यिनीहरूको काममा बाधा उत्पन्न हुन सक्छ। यिनीहरूमा अहम्पना र घमण्डी स्वभाव पनि विद्यमान हुनसक्छ। यसलाई नियन्त्रण गर्न सके सधैँ शुभै शुभ हुन्छ। बौद्धिक, उद्धार र वफादार यिनीहरू समाज सेवामा पनि समय दिने गर्छन्। चौथो धनुराशि। धनुराशि चक्रको नवौँ राशि हो। यो राशिमा जन्मेका मानिसहरू गुरु बृहस्पतिको कृपाले गर्दा निकै बौद्धिक र ज्ञानी हुने गर्छन्। यिनीहरूमा चञ्चल र रमाइलो गर्ने प्रवृत्ति पनि हावी हुने गर्छ। कहिलेकाहीँ ख्यालखुलमा यो राशिका प्रेमी प्रेमिका वा पति पत्नीबीच गम्भीर समस्या देखिन सक्छ। परिणामस्वरूप एकअर्काबाट बिछोडिने प्रबल सम्भावना रहन्छ। धनुराशि भएका व्यक्तिहरू आदर्शवादी, खुल्ला दिल र उदार स्वभावका हुने गर्छन्। यो राशिका व्यक्तिहरू स्वतन्त्रता चाहने साथै यात्रामा रमाउने गर्छन्। धनु लग्नमा जन्मेकाहरू आकर्षक अनुहार, मिलेको शरीर भएका व्यक्तित्व हुने गर्छन्। यिनीहरू महत्त्वाकाङ्क्षी, निडर र साहसी हुन्छन्। ऊर्जावान हुने हुँदा यिनीहरू विषम परिस्थितिमा पनि सुझबुझका साथ प्रस्तुत हुने गर्छन्। अति लोभी र आक्रामक हुनु यिनीहरूको सबैभन्दा नराम्रो पक्ष हो। यिनीहरू आफन्तप्रति निर्दयी र कठोर हुने गर्छन्। साथै अपरिचितप्रति विनम्र हुने गर्छन्, जसले पारिवारिक वातावरण बिग्रन सक्छ। इमान्दार हुँदाहुँदै पनि यिनीहरू कुनै काम अथवा कुरा गर्दा
अलिक अधैर्य र उद्दण्ड हुने गर्छन्। यो राम्रो होइन। धनु राशिमा जन्मेका मानिसहरू हरेक क्षण केही न केही सोचेर गरिरहेका हुन्छन्। त्यसैले कुनै पनि निर्णय गर्न धेरै समय लगाउँछन्। यिनीहरू कहिल्यै पनि आफ्नो निर्णयबाट पछि हट्दैनन्, अडिग हुन्छन्। यिनीहरू सधैँ सत्य र न्यायको पक्षमा हुन्छन्। कहीँ कतै अन्याय भएको देख्ने बित्तिकै विरोधमा उत्रने र अन्यायमा परेकाको पक्षमा खडा हुने गर्छन्। ज्ञान, धर्म र दर्शनप्रति यिनीहरूको विशेष लगाव रहन्छ। खुल्ला मन र दार्शनिक दृष्टिकोण भएका यिनीहरू स्वतन्त्र रूपमा जीवनको रहस्य बुझ्दै जिउन रुचाउँछन्। भिडियो हेरिसकेपछि कुन कुन राशिका मानिसहरू सबैभन्दा बुद्धिमान हुने रहेछन् भन्ने कुरा बुझ्ने भयो होला। यदि तपाईँका अन्य कुनै जिज्ञासा छन् भने कमेन्ट बक्समा लेखी पठाउनुहोला। हामी तपाईँको जिज्ञासालाई समेटेर अर्को भिडियो सामग्री प्रस्तुत गर्ने प्रयत्न गर्नेछौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यस्ता ज्ञान गुणका कुरा अरूहरूले पनि बुझुन् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय पशुपतिनाथ।